लाई सफा गर्नुपर्छ र देश बनाउनुपर्छ भन्दै आएको छ. क्लिन पोलिटिक्स एन्ड चेन्ज द कन्ट्री भनिराखेको छु. राजनीतिक प्रणाली र व्यवस्थामा परिवर्तन हुनु ठुलो महत्त्वको कुरा त हो, तर त्यो नै पर्याप्त छैन. राजनीतिक परिवर्तन र व्यवस्था भएको परिवर्तनलाई सदुपयोग गर्ने र यसलाई सही दिशातिर लैजाने हो भने यो राजनीतिक व्यवस्थाको मर्म बुझ्ने, यो परिवर्तनको मर्म बुझ्ने सच्चरित्रवान व्यक्तित्वहरूले यसको नेतृत्व गर्न सक्नुपर्छ र त्यसको निम्ति आजको प्रदूषित राजनीतिलाई सफा गर्नुपर्छ. त्यसैले लिटरल अर्थमा त होइन, तर मैले के भन्दै गरेको छु भने सन्यासीहरू पनि राजनीतिमा आउनु पर्यो. राजनीतिकहरू सन्यासी हुन्, राजनीति चाहिँ कोरियरलाई छोडिदिने अनि देश चाहिँ सफा होस् भनेर सोच्नु पनि सायद ठुलो हुन त आफ्नै क्षेत्र हुन्छ. सन्यासी भनेको एउटै प्रकृतिको सन्यासीको म कुरा गर्दिनँ. सन्यासी जो सत्यप्रति समर्पित छ, जो सत्यलाई आत्मसात गर्न तयार छ, जो व्यक्तिगत स्वार्थमा भोगविलासमा अन्ध भएर लागि पर्दैन, जो समाजको सेवामा समर्पित हुन चाहन्छ, जसले अरू सबैलाई पनि आफ्नो मुक्ति यात्रामा आफूलाई बढाउँदै त्यो मुक्ति यात्रामा अरूलाई सहयोग गर्न चाहन्छ, मेरो विचारमा ऊ सन्यासी हो. र त्यस अर्थमा म पनि सन्यासी नै हुँ. मैले आफूलाई राजनीतिक सन्यासी नै भन्छु. मलाई अरू कुनै लिन दिनु पनि छैन. व्यक्तिगत सम्पत्ति पनि छैन, अलिकति पुर्खेली सम्पत्ति बाँकी छ, त्यो पनि मैले हस्तान्तरण गर्ने घोषणा गरिसकेका छु पार्टी क्रान्ति. मेरो कुनै आफ्नो जमिन भन्ने छैन, आफ्नो घर भन्ने छैन, आफ्नो व्यक्तिगत सम्पत्ति भन्ने छैन. त्यसो त तपाईँ सबैलाई थाहा छ, व्यक्तिगत रूपमा पनि म विवाहित पनि छैन. फेरि हाम्रो उपमेयरजीले विवाह नगर्नु पर्छ कि अरे भने सोच्नु पर्दैन, तपाईँले गर्नुहोस्. तर मैले यसलाई उहाँबाट सिक्दै हाँसी हाँसी भनिरहेको कुरा के हो भने, हामीले सच्चरित्रवान व्यक्तिहरू, स्वच्छ व्यक्तिहरू, निस्वार्थ व्यक्तिहरूलाई राजनीतिमा स्थापित गरेर र राजनीतिलाई सफा गरेर मात्रै यो राजनीतिक परिवर्तन र उपलब्धिलाई माध्यम र साधन बनाएर समाजको रूपान्तरण गर्न सक्छौँ, समृद्ध बनाउन सक्छौँ र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउने वातावरण बनाउन सक्छौँ. त्यसमा बुद्धका शिक्षाहरू अत्यन्त महत्त्वका छन्. मेरो सन्दर्भ यो, अहिले हाम्रो पार्टीमा पनि बहस चलिरहेका छ र हाम्रो पार्टीको आठौँ महाधिवेशनले सदी गुरुमा ध्यानलाई आन्दोलनको अभिन्न अङ्ग बनाउनुपर्छ भनेर दस्तावेज पनि पारित गरेको छ. ध्यान सत्यको साक्षात्कार र त्यस मार्फत स्वरूपान्तरणको वैज्ञानिक विधि हो भन्ने म ठान्छु. प्योर एन्ड प्योर साइन्टिफिक फेनोमेनल मेडिटेसन. अनि त्यसलाई अभ्यास गर्ने प्रक्रियाले व्यक्तिलाई सत्यको नजिक पुग्न मद्दत गर्छ र आफ्नो रूपान्तरणको प्रक्रियालाई पनि अगाडि बढाउँछ. त्यस कारणले सार्वजनिक व्यक्तित्वले ध्यान गर्नु अनिवार्य छ भन्न चाहन्छु. मैले पार्टीको बैठकमा हाम्रो अहिलेको प्रधानमन्त्री सदैव अध्यक्षलाई, त्यतिखेर एउटै पार्टी सन्दर्भ बाबुरामजीलाई, सबैलाई भन्ने गर्थे कमसेकम थोरै समय ध्यान ल्याइदिउँ. म काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूले जुन सद्वचन यहाँ बोल्नुभयो, त्यो सद्वचनले एउटा कुरा गरोस् भन्ने कामना पनि गर्न चाहन्छु. त्यस्तो सद्वचन भएको, सत्का पक्षपाती हुनुभएका हाम्रो उपमेयर रहनुभएको महानगरपालिकाले कुनै एउटा सन्दर्भलाई लिएर सिधराको फोन नउठाउने, राष्ट्रपति कार्यालयको फोन उठाउँदिन, बारवटाको फोन उठाउँदिन, भन्न मिल्ला कि नमिल्ला. एकचोटि यसो
यहाँ हात राखेर स्वर दिने भने धेरै भूल लाग्थ्यो, त्यतातिर पनि म ध्यान आकर्षण